हाई दर्शन नमस्कार शुभ रेसिपीमा हजुरहरूलाई स्वागत छ। आजको मेरो रेसिपी हो चीज केकको। त्यसलाई चाहिने इन्ग्रेडियन्ट्सहरू हेरौँ है त। यो मैले ओरियोको क्रस लिएको छु जुनलाई मैले एउटा जिपलक ब्यागमा 7 वटा कुकिज हो। यो जिपलक ब्यागमा हालेर मैले रोलर पिनको सहायताले क्रस गरेको। यो चाहिँ क्रम्बल हो, ओरियोकै नै क्रम्बल हो। यो चाहिँ 2 to 3 वटा कुकिज छ, डिपेन्ड अपन हजुरले कतिवटा हाल्नुहुन्छ भनेर। एन्ड देन आफ्टर यो सावर क्रिम हो एन्ड यो क्रिम चिज हो। इजी क्विक माइक्रोवेभ रेसिपी हो जुनलाई म आज हजुरहरूलाई बनाएर देखाउन जाँदैछु। हजुरलाई भन्न बिर्सेँ, एउटा अन्डा होल अन्डा लिएको छु, त्यसको एग वाइट मात्र हामीलाई चाहिने हो र अल पर्पज फ्लावर लिएको छु जुन 1 टेबल स्पुन चाहिने हो। त्यो बाइन्डिङको लागि चाहिन्छ। यदि हजुरसँग अल पर्पज फ्लावर छैन भने हजुरहरूले आलमन्ड फ्लावर जे युज गरे पनि हुन्छ। सुरु गरौँ चिज केकको ब्याटर बनाउन। त्यसको लागि मलाई एउटा बाउल चाहिन्छ। अब मैले हाफ कप चाहिँ सावर क्रिम लिएको छु, यो मैले बाउलमा हालेँ। यो सबै स्क्रैप गरेर हाल्छु म। यो चाहिँ मैले 1/4 कप लिएको छु क्रिम चिज, यसलाई पनि म यसरी नै हाल्दैछु। अब मैले एग वाइट हाल्न जाँदैछु। हजुर हेर्न सक्नुहुन्छ। बिस्तारै स्लोली गर्नुपर्छ। अब यसरी टक लाएर एग वाइट हाल्न जाँदैछु। यसमा म 2 टीस्पुन जति चिनी पनि हाल्दैछु। यो चाहिँ हजुरको टेस्ट अनुसारले, किनभने ओरियो आफैमा गुलियो हुन्छ। अनि 1 टेबल स्पुन मैले अल पर्पज फ्लावर लिएको छु, बाइन्डिङको लागि चाहिन्छ। यो पनि मैले हालेँ। मैले भनिला एसेन्स पनि हालेँ। यो पनि अप्सनल हो, हजुरलाई हाल्न मलाई हाले हुन्छ, नहाल्न मलाई नहाले पनि हुन्छ। हल्का हातले स्लाइटली यसलाई म विस्क गर्न जाँदैछु बिस्तारै। ब्याटरको सबै म लम्सहरू फुटाउँदैछु। यसमा लम्सहरू छ अलिकति। अब मैले यसमा यो क्रिम चिज मैले फेटिसकेँ। अब यसमा म ओरियो कुकिजको यो पाउडर हाल्न जाँदैछु। अहिले म 3 स्पुन मात्र हाल्छु, 3 टेबल स्पुन। अब पहिला हेर्छु। अब यसमै यो मैले अलिअलि क्रस गरेको छु नि, यसलाई पनि 1 टीस्पुन जति हालिदिन्छु। अब मैले 2टा कप लिएको छु। अब यसमा म यो ओरियोको क्रमहरू हाल्दैछु यसरी। बेस चिज केकको बेस 2 स्पुनहरू जति मैले हाल्दैछु। सक्नुहुन्छ मैले 2टै कपमा 2 टेबल स्पुन जति ओरियोको क्रमहरू हालेँ। अब यसमा मैले अघि बनाएको यो ब्याटर ट्रान्सफर गर्न जाँदैछु। म बिस्तारै यसमा ब्याटर हाल्दैछु यसको। सक्नुहुन्छ मैले यति स्पेस छोडेको छु, यति यसलाई कुक हुन पनि स्पेस चाहिन्छ। त्यसैले यसलाई म साइडलाई क्लिन गरिदिन्छु। हेर्न सक्नुहुन्छ मैले बराबर स्पेस दुईटैमा स्पेस यति छोडेको छु र यसरी मैले कपमा ट्रान्सफर गरिसकेँ। अब आउनुहोस् यसलाई माइक्रोवेभ गर्न जाउँ। अब म यसलाई माइक्रोवेभभित्र कुक गर्न जाँदैछु 1 मिनट जति। मेरो माइक्रोवेभ चाहिँ 1000 वाटको हो। लेट स्टार्ट कुक गरौँ है त। अब हामी अब यो हजुरहरूले हेर्न सक्नुहुन्छ, यो अलिकति भएको छैन, यसमा बबल्सहरू आएको छैन। यसमा बबल्सहरू आउनुपर्छ। मैले भने नि डिपेन्ड अपन माइक्रोवेभ हो कि हजुरको माइक्रोवेभ कति पावरफुल छ त्यसमा डिपेन्ड हुन्छ। म कुक गर्न जाँदैछु। म यसलाई फेरि 30 सेकेन्ड जति मैले कुक गर्न जाँदैछु। हजुरले हेर्न सक्नुहुन्छ यहाँ बबल्सहरू फर्म भएछ। यस्तो जिग्ली हुनुपर्छ। यो जिग्ली भएपछि यो फ्रिजमा हालेपछि यो सेट हुन्छ। हजुरले हेर्न सक्नुहुन्छ पुरै बबल्सहरू आइछ। यो इट मिन्स यो डन। यो एकछिन सेलाउन दिने अब, अनि त्यसपछि फ्रिजमा राख्छु। हजुरले हेर्न सक्नुहुन्छ मैले 1 आवर पछि यसलाई फ्रिजबाट निकालेँ। अब यसरी सेट भएको छ। अब यसलाई म अलिकति व्हिप क्रिम हालेर यसलाई डेकोरेट गर्न जाँदैछु। म व्हिप क्रिमलाई यसरी मैले पाइपिङ ब्यागमा हालेँ। अब यसमा हालेँ यसरी। यो हजुरलाई जति हाल्न मन छ त्यति हाले हुन्छ। मैले चाहिँ यति मात्र हालेँ। अनि थोरै मैले अघि ओरियोको क्रम छुटा राखेको थिएँ यसरी स्प्रिङ्कल गर्नलाई। एन्ड देन सानो
सानो पिस ओरियोको यसरी हालेर मैले डेकोरेट गरिदिएँ। हाम्रो ओरियो केक इज रेडी। यसलाई टेस्ट गर्न जाँदैछु अलिकति। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो मजाले जाली भएको छ। इन्स्ट्यान्ट हाम्रो चिज केक, त्यो पनि माइक्रोवेभमा। मैले भने नि माइक्रोवेभको वाट अनुसारले फरक हुन्छ, माइक्रोवेभ अनुसारले फरक हुन्छ। त्यसैले हजुरहरूले 1 मिनटमा पाकेन भने फेरि त्यसलाई 15 सेकेन्ड गर्दै हेर्दै गर्ने हो। हजुरले हेर्न सक्नुहुन्छ कति राम्रो जाली जाली भएको छ है। यसलाई म टेस्ट गर्न जाँदैछु। यम, एकदम मिठो भएको छ। आशा छ हजुरहरूलाई आजको मेरो यो स्विट इन्स्ट्यान्ट डेजर्टको रेसिपी मन पर्यो होला भनेर। फेरि अर्कोचोटि आउने छु नयाँ भिडियो लिएर। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्कार। हजुरको दिन शुभ रहोस्। अनि हजुरहरूले मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तो यम्मी यम्मी रेसिपीहरू सधैँ मैले बनाएर देखाउने नै छु। इजी, जुन चिज केक बनाउन एकदम मान्छेलाई गाह्रो लाग्छ, यो आज मैले माइक्रोवेभमा बनाएर देखाइदिएँ हजुरहरूलाई। हजुर मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त नमस्कार। हजुरको दिन शुभ रहोस्।